यदि यो ब्रह्माण्डको रहस्यलाई बुझ्ने हो भने शास्त्रभन्दा ठुलो सत्य हामी कहीँ पनि पाउन सक्दैनौँ। शास्त्रहरू भनेको स्वयं भगवानको अवतारद्वारा रचिएको ग्रन्थ। जस्तै महर्षि वेदव्यास भगवान श्रीकृष्णको अवतार हुनुहुन्थ्यो। महर्षि वेदव्यासले भन्नुभएको र भगवान श्री गणेशले लेख्नु भएको महाभारत ग्रन्थमा हामीले बीचमा जब युद्ध सुरु हुनुभन्दा अगाडि भगवत गीताको ज्ञान पनि पाउन सक्छौँ। स्वयं भगवानद्वारा दिनुभएको अर्जुनलाई ज्ञान। अर्जुनले एउटा राम्रो क्वेसन सोध्नु भएको थियो। जब अर्जुन विचलित हुनुहुन्थ्यो, आफ्नो अगाडि आफ्नो सबैजना नातेदारहरूलाई देख्नुभयो, उहाँ लडाईँ गर्न मान्नु भएन, तब धेरै ज्ञानको कुराहरू सोध्नुभयो। तब एउटा ज्ञानको कुरा के सोध्नुभयो भन्दाखेरि चाहिँ, भगवान, म यस्तो सर्वश्रेष्ठ धनुधर अर्जुन, म वायुको वेगलाई पनि पकड्न सक्छु, थाम्न सक्छु, तर यो भित्रको यो जुन चञ्चल मनलाई म कसरी स्थिर बनाऊ, कसरी शान्त बनाऊ, मलाई थाहा छ यो कुरा गर्न हुँदैन भनेर, तर पनि त्यो भित्रको मेरो एउटा यस्तो शक्ति छ जसले चाहिँ मलाई त्यो कार्य गराउनमा प्रेरित गर्छ। अर्जुनद्वारा काहीँ न काहीँ हामी मनुष्यको क्वेसन भगवानलाई सोधिराख्नु भएको छ। हामीलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ यो नराम्रो कर्म हो, तर पनि त्यो एउटा मनभित्रको एउटा प्रबल शक्तिले हामीलाई त्यो कार्य गर्नमा प्रेरित गरिरहेको हुन्छ। अब स्वयं भगवान श्रीकृष्णद्वारा हामी यसको समाधान पाउने कोसिस गरौँ। भगवानले के भन्नुभएको छ? भगवानले अर्जुनलाई भन्नुभएको छ कि यो तिम्रो मन हो, यो तिम्रो मन यस्तो ठुलो शक्ति छ नि, यो मनद्वारा तिमी त्यो नराम्रो काम पनि गर्नमा प्रेरित हुन्छौ। तिमीले यदि मनलाई शत्रु बनाएको छौ भने तिमी जतिसुकै विद्वान होस्, जतिसुकै तिमीले पढ, तर तिमी नराम्रो कार्य गर्नमा प्रेरित हुन्छौ, किनकि तिम्रो मन शत्रु छ। तर त्यही मनलाई तिमीले शत्रु होइन मित्र बनायो भने फेरि त्यही मनले तिमीलाई सहयोग गर्छ तिम्रो यात्रामा अगाडि बढाउन। त्यसैले यो मन भन्ने कुरालाई हामीले यो चञ्चल मनलाई स्थिर गर्नको लागि के गर्ने? भगवानले भन्नुहुन्छ पहिलो कुरा हामीले आध्यात्मिक बल प्राप्त गर्ने। आध्यात्मिक बल प्राप्त गर्ने। अध्यात्म बिना नि यो संसार, भौतिक संसारमा म खुसीसँग बाँच्छु भन्ने नसोचे पनि हुन्छ। पहिलो त हामीले अध्यात्म भनेको के हो नै बुझ्नु पर्यो। आज हामी अध्यात्म भनेको हामी यस्तो सोच्छौँ कि यो भिन्दै क्याटेगोरीको मान्छेको अध्यात्म हाम्रो लागि होइन। हामी त घर गृहस्थीमा बस्ने मान्छे, अध्यात्म हाम्रो लागि होइन। तर हामीले एउटा कुरा बुझ्नुपर्छ कि घर गृहस्थीमा बस्ने मान्छेले म को हो भनेर बुझ्नु पर्दैन, म स्वयंलाई चिन्नु आवश्यक छ कि छैन। घर गृहस्थीमा बस्दाखेरि हामीले कर्म गर्दाखेरि म को हो त, म स्वयं को हो, मेरो शरीरको यो उपकरणहरूलाई म बुझ्नु जरुरी छ कि छैन। चाहे घर गृहस्थीमा बसोस्, चाहे सन्यास आश्रममा बसोस्, चाहे जुनसुकै आश्रममा बसोस्, तर हरेक मनुष्यले म स्वयंको बारेमा त बुझ्नु आवश्यक छ नि। त्यसैले अध्यात्म सिर्फ एउटा क्याटेगोरीको मान्छेको लागि होइन, अध्यात्म भनेको सम्पूर्ण मानव जातिको लागि हो। यो अध्यात्म भनेको वास्तवमा आफूले आफूलाई चिन्नु। अध्यात्ममा हामीले जबसम्म शिक्षा लिँदैनौँ नि तबसम्म हामी यो मनलाई पनि म नै ठान्छु, यो बुद्धिलाई पनि म नै ठान्छु, यो अहंकारलाई पनि म नै ठान्छु, यो शरीरलाई पनि म नै ठान्छु, यो पुरै उपकरण सबै म नै ठान्छु। तर जब अध्यात्ममा हामी शिक्षा लिन्छौँ नि तब बिस्तारै हामी यो मन भन्ने कुरा एउटा उपकरण रहेछ, म त अलग्गै रहेछु, यो मेरो शरीर भन्ने कुरा अलग्गै रहेछ हैन, मन, शरीर, आत्मा, यो तीनटा भिन्दै भिन्दै कुराहरू रहेछ भन्ने कुरा हामी अध्यात्ममा बुझ्न सक्छौँ। त्यसैले यो ज्ञान त हामी सबै मानिसहरूको लागि हो नि त। त्यसैले भगवानले भन्नुहुन्छ कि आध्यात्मिक बल चाहिन्छ हो। त्यसैले अध्यात्ममा हामी बिस्तारै बिस्तारै बेबी स्टेपमा, आज अध्यात्ममा लाग्यो अब सम्पूर्ण चिज आजै बुझ्छु होइन, हाम्रो जीवनमा अनुभवहरू बटुल्दै जाने, हामी त्यो नलेजलाई अप्लाई गर्दै जाने हैन, शिक्षा लिँदै जाने, अनि यो मृत्यु नहुन्जेलसम्म चलिरहेको छ। हामी शिक्षा लिइरहेछौँ, प्रकृतिले हामीलाई हरेक क्षणमा हामीलाई शिक्षा दिनुहुन्छ। त्यसैले अध्यात्म हामीले शिक्षा लिनै पर्छ, आध्यात्मिक बल प्राप्त गर्नै पर्छ यदि यो चञ्चल मनलाई हामीले शान्त बनाउने हो भने, यो चञ्चल मनलाई हामीले मित्र बनाउने हो भने। त्यसैले अर्को कुरा भगवानले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो इन्द्रियहरूलाई बुझ भन्नुहुन्छ। अब मनले विचारहरू कहाँबाट ल्याउँछ? हामी भन्छौँ नि यो मनमा यति धेरै विचार आउँछ,
वा हामीले चाहेको नचाहेको सम्पूर्ण टपिक ल्याएर हाम्रो अगाडि राखिदिन्छ। हामी आफ्नो विचारलाई कन्ट्रोल गरेको हुँदैन, विचारले हामीलाई कन्ट्रोल गरिरहेको हुन्छ। त्यसैले अब मनले कसरी कार्य गर्छ त्यसलाई बुझ्नु आवश्यक छ। भगवान श्रीकृष्णले भन्नुहुन्छ कि अब तिमीले यो मनले कसरी विचारहरू ल्याउँछ त्यो बुझ। मनले विचारहरू हाम्रो यो 5 इन्द्रियहरूद्वारा ल्याउँछ। कसरी ल्याउँछ? जस्तै आँखाले हामीले कुनै गुलाबको फुल देख्यौँ, अब आँखाले हेर्ने काम गर्यो गुलाबको फुल भने अब मनले एउटा विचार बनाउँछ, 2टा विचार बनाउँछ, 3टा विचार बनाउँछ। एउटा विचार के बनाउँछ? आहा यो फुल कस्तो राम्रो, हैन। अर्को विचार बनाउँछ, अब यो फुल कस्तो नराम्रो, यो भन्दा त अर्को फुलै राम्रो। त्यसपछि अर्को पनि विचार बनाउन सक्छ, अब यो फुलमा कति काँडाहरू हो। भनेपछि आँखाले जब कुनै कुरा देख्छ मनले विचार बनाउँछ। भनेपछि हामीले आँखा चिम्म गरेर त बस्ने भएन। आँखाले त हेर्ने काम गर्छ, कानले सुन्ने काम गर्छ। यदि कानले हामीले कसैको कुराहरू सुन्यौँ भने मनले अब उब्जाउँछ के कुराहरू, विचारहरू बनाउँछ। त्यस्तै मुखले बोल्ने, अब केही कुराहरू बोल्यौँ भने मनले भित्रभित्र अब अर्को कुराहरू पनि तयार राखिदिरहेको हुन्छ। बोल्ने कुराहरू हामीलाई प्रशस्त विचार बनाइदिरहेको हुन्छ। हो त्यस्तै स्पर्श भन्यो, नाकले सुँघ्ने हो। यो 5 इन्द्रियहरूद्वारा जब हामी कुनै कुराहरू हेर्छौँ मनले विचार बनाउँछ। अब के गर्ने त? अब यो इन्द्रियहरूलाई त हामीले त बन्द गर्नु त भएन। कान बन्द गर्छौँ भनेर हुन्छ त? हुँदैन नि। एकछिन अलिकति बन्द गर्न सक्छौँ, तर आवाज त आइहाल्छ। यदि कोही चिच्यायो भने पनि हामी सुन्छौँ, कसैले नराम्रो भाषा बोलिरहेछ भने त्यो पनि सुन्छौँ। तर अब हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ आँखाले जब हामी देख्छौँ भने, कानले जब सुन्छौँ भने, बोलीले बोल्ने काम गर्छ भने हामीले त्यो विषयलाई सेलेक्ट गर्न सक्छौँ कि सक्दैनौँ? अब आँखाले हेर्नु त हेर्छौँ, हामी आँखा चिम्म गरेर 24 घण्टा बस्छौँ भनेर त हुँदैन। हामी त भौतिक संसारमा छौँ, हामी त आँखा खोलेर काम गर्नुपर्छ भने हामी के हेर्ने त्यो त हामी सेलेक्ट गर्न सक्छौँ। दिनभरिमा कुन कुरा म हेर्छु, कुन कुरा म हेर्दिनँ मेरो जीवनमा, त्यो त हामी सेलेक्ट गर्न सक्छौँ। कुन कुरा सुन्छौँ, कुन कुरा म सुन्दिनँ त्यो सेलेक्ट गर्न सक्छौँ। कुन कुरा बोल्ने, कुन कुरा नबोल्ने त्यो सेलेक्ट गर्न सक्छौँ। यदि एकदमै हरर मुभीहरू हेरिरहेको छौँ भने अनि हामीलाई मनले त अब यो व्यक्तिले पोइजन खुवाएर मार्यो भने, यो व्यक्तिले मेरो धन लुट्यो भने, हो यस्तो विचार बनाइहाल्छ नि। यदि हामीले क्राइम मुभिज बारम्बार हेरिरहेछौँ भने फल्नाले मलाई किडन्याप गर्यो भने हो यस्तो विचार आउँछ। तर यदि हामीले भगवानको लीलाहरू बारम्बार सुन्यौँ भने ओहो भगवान हुनुहुन्छ, हाम्रो जीवनमा जति सुकै कष्ट आउँ भगवान हुनुहुन्छ, हो यस्तो विचार आउँछ। त्यसैले यो कुरामा अलिकति क्लियर हुनु जरुरी छ। त्यसैले भगवानले बारम्बार भन्नुहुन्छ कि इन्द्रियलाई बसमा राख। अर्को भगवानले हामीलाई बारम्बार भगवत गीतामा एउटै बारम्बार नलेज दिनुहुन्छ कि मनलाई एउटा काममा लगाऊ। यो मन खाली भयो भने मात्रै यो मनको रात चल्छ। यो मन खाली भएन, इङ्गेज भयो कुनै काममा भने यो मनको ताकत छैन। यो मनले हामी मजाले यो मनलाई कन्ट्रोल गर्न सक्छौँ। त्यसपछि कुन काममा यो मनलाई चाहिँ हामीले काम लगाइदिने भन्दाखेरि चाहिँ भगवानले बारम्बार भन्नुहुन्छ मेरो मन्त्र जप गर, मेरो नाम जप गर। यो भन्दा सजिलो यो कलियुगमा अरू केही पनि छैन। न पैसा लाग्छ, न केही एफर्ट लाग्छ। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। जब मनले बारम्बार यो जप गर्छ भने कसरी नेगेटिभ थिङ्किङ आउँछ, कसरी नराम्रो विचार आउँछ। तब बिस्तारै मन्त्र जपले गर्दा नि हामी जागरुक हुन्छौँ कि ओहो म भगवानको मन्त्र जप्दैछु भनेपछि यस्तो नराम्रो कार्य त मैले गर्न हुँदैन, यस्तो नराम्रो चिज म हेर्दिनँ, मेरो जीवनमा म हेर्दिनँ। म एउटा राम्रो खाना खान्छु, यस्तो नराम्रो खाना म खाँदिनँ। बिस्तारै बिस्तारै हाम्रो आध्यात्मिक प्रगति हुँदै जान्छ, मन मित्र हुँदै जान्छ, भगवानमाथि भरोसा हुँदै जान्छ। अनि हामीलाई के को डर? जब हामीसँग कन्टिन्यू 24 घण्टा हामीसँग भगवान हुनुहुन्छ रक्षा गर्नको लागि भने हामीलाई के को डर हो? यो भगवत गीताद्वारा हामी मनलाई मित्र बनाउने टेक्निक सिक्न सक्छौँ। त्यसैले भगवानले भन्नुहुन्छ आध्यात्मिक बल चाहिन्छ। अर्को इन्द्रियहरूलाई बुझ्ने प्रयास गर र इन्द्रियहरूलाई सही विषयमा लगाऊ। अर्को हामीले मन्त्र जप गर्ने। मेरो नाम मन्त्र जप गरिसकेपछि तिमीले
केहीको पनि डर राख्नु पर्दैन। भगवानले बारम्बार भगवत गीताको नलेजै त्यही हो। भगवत गीताको सबैभन्दा ठुलो नलेज भनेकै भगवानले बारम्बार भन्नुहुन्छ कि मेरो शरणमा आऊ, मेरो मन्त्र जप गर, मलाई पूजा गर, मलाई नमस्कार गर, मलाई प्रार्थना गर, तिम्रो सबै दुःख म लिन्छु। जब मेरो भक्तले मलाई पुकार्छ नि, म स्वयं मेरो भक्तलाई मद्दत गर्नको लागि आउँछु। त्यसैले मनलाई हामीले नि मन्त्र जपद्वारा मित्र बनाउन सक्छौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।